हेलो, गुड मर्निंग एवरीबडी। आज हामी प्रचण्ड निवासमा जाँदैछौँ। राइस किङ ज्यू र प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षको भेट हुँदैछ र उहाँहरूको भेट के कस्तो हुनेछ हामी देखाउनेछौँ यहाँहरूलाई, र प्रचण्ड निवास पनि देखाउनेछौँ। हामी केही प्रश्नहरू पनि गर्नेछौँ। सो अब टाइम भइसकेको छ। राइस किङ दाई आफ्नो निवासबाट हिँडिसक्नु भएको छ। अब हामी पनि अनामनगरबाट कुमलटारतर्फ प्रस्थान गर्दैछौँ। सो हेर्नुहोला उहाँहरू दुईजना बिचको भेटघाट, संवाद कतिको इन्ट्रेस्टिङ हुन्छ, रमाइलो हुन्छ। सो यस, अफ टु प्रचण्ड निवास नाउ। किङ दाईले चाहिँ म पाँचवटा प्रश्न राख्छु भन्नुभएको छ। के प्रश्न राख्नु हुँदो रहेछ त्यो पनि हेरौँ, र उहाँहरूको सम्बन्ध आगामी दिनमा के कस्तो हुनेछ, र राजनीतिमा प्रवेशको कुरालाई लिएर के कुरा आउनेछ, राजेश किङज्यू राजनीतिमा जाने हो कि होइन, यो सन्दर्भमा पनि हामी जिज्ञासा राख्नेछौँ। के माओवादी केन्द्रमा त उहाँ प्रवेश गर्दै हुनुहुन्न, र जनयुद्धको एउटा पीडित परिवार पनि हो किनभने उहाँहरूको घर जलाइएको थियो तत्कालीन माओवादीहरूबाटै। तैपनि उहाँले प्रचण्डको जुन एउटा करिज्मेटिक लिडरसिपलाई निकै प्रशंसा तारिफ चाहिने गर्नुभएको थियो केही समय अगाडि एउटा टेलिभिजन अन्तर्वार्तामा। नेपालमा भएका अहिलेका नेताहरूमध्येमा प्रचण्ड अलिकति करिज्मेटिक लिडर हुन्, अलि शक्तिशाली, अलिकति खास गरी यो विभिन्न जाति समुदायको मुद्दाहरूलाई उठान गर्ने सवालमा उहाँको एकदमै महत्त्वपूर्ण योगदान रहेको भन्ने कुराहरू चाहिँ उहाँले उल्लेख गर्नुभएको थियो। त्यसपछि नै सायद उहाँहरूको यो सन्निकटता बढेको हुनुपर्छ। त्यही हिसाबले उहाँलाई चाहिँ अहिले चाहिँ भेटघाटको लागि बोलाइएको हुनसक्छ भन्ने हामी अनुमान लगाउन सक्छौँ। र यिनै कुराहरू भए र भेटघाटको लागि हामी चाहिँ जाँदैछौँ। अलि ढिलो चाहिँ भइसकेको छ, हामीलाई प्रवेश दिइन्छ भन्ने आशा छ। कतै हामीलाई गेटबाटै प्रवेश नदिने त होइन भन्ने जिज्ञासा भन्नाले त्यो एउटा मनमा प्रश्न पनि नखड्किएको होइन, यद्यपि हामी निश्चित समयभित्रमा पुगि नै सक्नेछौँ। त्यही कुराकानीहरू भयो, र जे होस् उहाँहरू दुईजनाको पहिलो भेट हो, र यो पहिलो भेट ऐतिहासिक पनि हुनेछ र अविस्मरणीय त डेफिनेटली हुने नै छ। त्योभन्दा पनि एउटा निकै महत्त्वपूर्ण भेटको रूपमा यो भेट रहोस् भन्ने कामना पनि हामी गर्न चाहन्छौँ। ओके, प्रचण्ड निवास कुमलटारमा हामी पुगिसकेका छौँ, र राइस किङ दाई आउँदै हुनुहुन्छ, अरू मिडियाको साथीहरू पनि सायद आउँदै हुनुहुन्छ होला। हामीलाई अहिले भित्र छिर्न दिइएको छैन, निकै टाइट सेक्युरिटी रहेछ, निकै कडा रहेछ, अनि उहाँहरूले चाहिँ यहाँ फोटो खिच्न अनि भिडियो बनाउन पनि अलाउ गर्नुहुन्न रहेछ, निकै टाइट गर्नुहुँदो रहेछ। त्यो कुराहरू रह्यो। जस राजेश किङ दाई पनि अन द वे हुनुहुन्छ, पुगि नै सक्नु भयो कि के छ कसो छ, कताबाट उता पल्लो पाटोबाट छिर्ने हो कि के हो। एनिवेज, अब हामी चाहिँ यहाँ जे होस् तम तयार भएर बसिरहेको छौँ भित्र छिर्नलाई प्रचण्ड निवासमा। अब बाहिर खिच्न पाइँदैन भनेको छ, हेरौँ के खिच्न पाइन्छ, सबै खिच्न पाइएको जति देखाउँला। अब यो चाहिँ यतापट्टि गेट हो, यो यता अलिअलि मात्र देखिन्छ, यहाँनिर पछाडि यो सेक्युरिटीहरू पुरा सुरक्षाकर्मीहरू बस्नु भएको छ। राजेश किङज्यू अहिले प्रचण्ड निवासमा आइपुग्नु भएको छ, हामी मिडियाका साथीहरू केही साथीहरू छौँ यहाँ। दाई पनि बडीगार्ड सहित सेक्युरिटी सहित आइपुग्नु भएको छ प्रचण्ड निवासमा, सायद पहिलो प्रथम पटक। राजेश किङज्यू हुनुहुन्छ। एनिवेज, अब हामी भित्र प्रवेश गर्दैछौँ। नमस्कार। नमस्कार नमस्कार सर। ए, यहाँ राम्रो छ है, बस हामी बस्यौँ। भेरी नाइस, ब्युटिफुल। होइन क्यामेरा पनि छ, हजुर रेडी गर्नु नि सर। प्रचण्ड निवासमा राजेश किङज्यू आइसक्नु भएको छ, कुमलटारमा छौँ हामी। चिरञ्जी रेडी गर्दै हुनुहुन्छ क्यामेरा। एकदमै शुभचिन्तक होइन, तपाईँ
यसो बोलेको पनि सुन्ने सुनाउनु भयो उहाँहरू छोरीले पनि हजुरले हेर्नुभयो हेरेँ हेर्नुहुन्छ बेला बेला हेर्छु म तपाईँको गीत पनि सुन्छु है र तपाईँ अब झन्डै झन्डै तपाईँको चाहिँ भोइस भनेको गड्की पिठे जस्तो छ तपाईँ है त्यसको लागि तपाईँलाई धेरै धेरै बधाई पनि छ र अझ प्रगतिको लागि शुभकामना पनि छ मेरो हृदयदेखि नै तपाईँलाई हामी सबैले माया गर्छौँ भेट त यो रूपमा आज पहिलोचोटि भयो तर त्यहीँ अब तपाईँसँग हाम्रो एक खालको रिलेसन भइ नै राखेको छ अब विगतका घटनाक्रमहरू सबै कुरालाई बिर्सेर तपाईँले नेपाली समाजको रूपान्तरण नेपालको उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति माओवादी आन्दोलनले र प्रचण्डले खेलेको भूमिकाबारे तपाईँले जस्तो बुझ्नु र भएर छ नि हामी धेरै खुसी छौँ सार्ट माइन्डेड पनि हुनुहुँदो रहेछ र पूर्वाग्रही पनि हुनुहुँदो रहेनछ भन्ने बुझेँ क्या मैले पूर्वाग्रह लिने भए त तपाईँको त ठुलो खाण्ड त रच त ठुलो पहिला त अब त्यसमा तपाईँभित्रको त्यहाँको कार्यकर्ताहरूमा जोस उत्साह आउनु जरुरत पनि थियो होला कतिपय चिजहरू पापाले गरिरहेको त्यहाँको पोलिटिक लेगेसीलाई नमान्ने पनि हुन्छ तर त्यो कारणले क्रान्ति आयो नि त त्यो कारणले परिवर्तन आयो त्यसले हामीले स्वीकार गरेका छौँ त्यो घटना घट्यो त्यो घटि नै सक्यो त्यो हाम्रो हाइटबाट सोच्नु हुँदो रहेछ भन्ने मात्रै गाउने मात्रै रहेन होइन आज म जो बोलिरहेको छु त्यो त तपाईँकै सिद्धान्त र तपाईँकै विचारले हो भन्ने लाग्छ नत्रले यति बोल्नुको लागि जसरी जाति कुराहरू थियो उत्पीडनको कुराहरू थियो धेरै चिजहरू हजुरले गर्नुभएको छ जो पहिचानको कुराहरूमा आज हामीभित्रै खुवालुङको चिजहरू उठेको छ त्यो खुवालुङ हाम्रो सबभन्दा आस्थाको केन्द्रबिन्दु हो हरेक आम जनताको आम जातिको आम वर्गको आफआफ्नो आस्था हुन्छ त्यो चाहे धर्ममा होस् हामी आस्थालाई इज्जत गर्छौँ र त्यो खुवालुङको विषयमा पनि अहिले सबैले भड्काउनुपर्छ खोलाले त्यो जाने त्यहाँ हाम्रो पानी जहाज पुगेन होइन पानी जहाजभन्दा हाम्रो आस्था ठुलो जब प्रकृति रहन्छ माटो रहन्छ धरती रहन्छ तब हामी रहन्छौँ भने चाहिँ तपाईँको जुन विचार हो त्यो विचारमा मैले मेरो घर बिग्रिँदा या पापा विस्थापित अहिले युके हुनुहुन्छ हजुर आज बिहान मात्र उठ्नुभयो मैले पापालाई पनि राम्रो सेभ गर्नु पाइनँ हजुरले बोलाइहाल्नु ठिक हो ठिक हो त्यो बिच त हाम्रो कुरा भएको थियो उहाँसँग अनि मैले अनुसारलाई भनेर अनि बाबालाई छोड्नु काम चाहिँ राति नै हामीले मैले चेतनजीले राति फोन गरेँ अब हजुरहरूसँग त्यसरी कन्ट्याक्ट टु कन्ट्याक्ट हुने अवसर पनि हुँदैन रहेछ अनि तपाईँहरू पनि कुन काममा व्यस्त हुनुहुन्छ एउटाको मात्र हुँदैन क्रान्तिमा त हुन्छ नि हो अनि चेतनजीले भन्छ सहमतज्यूले ल यो घटनाप्रति हामी पनि दुःखित छौँ भन्नुभयो त्यति बेला मेरो पापा चाहिँ जिल्ला सभापति हुनुहुन्थ्यो खोटाङ जिल्ला अनि अरू अहिलेको यो तत्कालीन अहिले एमसिसीको बारेमा सङ्गीतको बारेमा मात्रै कुरा गर्नुपर्ने हो होइन तपाईँ चाहिँ अस्ति तपाईँले त्यो चाहिँ स्ट्याटस गरिसकेपछि र बोलिसकेपछि तपाईँ पोलिटिकल्ली पनि सचेत नागरिक पनि हो तपाईँ भन्ने कुरा क्लियर भयो क्या एउटा जिम्मेवार रेस्पोन्सिबल सिटिजन पनि हो तपाईँ थ्याङ्क यू त्यति भनिदिनु मेरो लागि ठुलो त्यो कुरा इस्ट्याब्लिस भयो गायकको रूपमा त तपाईँले आफैले पहिचान बनाइसक्नु भएकै छ राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि अब यो पोलिटिकल सार्पनेस तपाईँकोले चाहिँ फेरि अर्को आयाम पनि तपाईँको छ विशुद्ध गायक मात्रै होइन भन्ने कुरा इस्ट्याब्लिस भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद अझ प्रगति गर्नु शुभकामना हामीले हाम्रो पार्टीबाट भन्नुहोस् अथवा मेरो तर्फबाट तपाईँलाई गर्नुपर्ने कुनै खालको त्यस्तो सहयोग या सुझाव भयो भने बिना हिचकिचाहट म पनि तपाईँलाई सहयोग गर्छु तपाईँले पनि सिधा भने हुन्छ हजुर होइन मेरो खासै एक्ज्याक्टली आफ्नो व्यक्तिगत ढङ्गबाट काम गरि नै रहेको छु मेनली हजुरहरूले नेपालको सङ्गीतको स्वीकृति नेपाल गीत सङ्गीतको अन्तर्राष्ट्रिय मापनमा कसरी पुर्याउन सक्छ भन्ने चिजहरू रोयल्टीका चिजहरू उठिरहेको छ धेरै चिजहरू अहिले विकृतिको रूपमा पनि छ नेपाली गीत सङ्गीतमा पनि तर त्यो विकासको क्रममा परिवर्तनको क्रममा चाहिँ त्यो त्यस्तो चिजहरू आउँदो रहेछ किनकि अहिले ओरिजिनल सिङ्गर के हो त्यो चिजहरू पनि हराइरहेछ म हुँ भन्ने भ्रम छ भ्रम एकचोटि त्यो सिर्जना हुँदो पनि रहेछ किनकि त्यति बेला म गर्छु मै आकाश छुन्छु भन्ने भ्रमहरू हुँदो रहेछ त्यस त्यस त्यो चिजहरूलाई सङ्गीतलाई हाम्रो सङ्गीत हाम्रो हो मौलिक सङ्गीत हाम्रो हतियार हो यो मौलिक सङ्गीतले मात्रै संसारमा हामी चिनिन सक्छौँ भन्ने चिजहरू हजुरहरूले उठान गरिदिनु भयो र त्यसलाई प्रवर्धन मात्र गरिदिनु भयो भने पनि
ठुलो चीज हामीलाई चाहिँ ठुलो धनी हुन्छ किनभने हामी त सक्दैनौँ मेरो चिज यो बाह्रै गोरुको टक्का हो भन्न पनि सक्दैनौँ हामी त सङ्गीत पस्काउँछौँ कसले मन पराउँछ उनीहरूले एक पाँच हामीले कहिलेकाहीँ वर्ष दिन कोसिस गरेको प्रयास गरेको चिज एक मिनट सुन्दामा उहाँले नराम्रो छि भनिदिनुहुन्छ र पनि हामीहरू त्यसलाई स्वीकार गर्छौँ किनकि जनादेश भनेको जनताहरू हो हजुरलाई याद छैन मैले जब हजुरको छोरी हाम्रो दिदी को क्यान्सरबाट निधन भयो अनि हामीले सोच्यौँ कि क्यान्सर सम्बन्धित जनचेतना ठुलो चुनौती हो संसारकै चुनौती हो अनि हामीले हजुरको नातिनीसँग स्मिता जीसँग क्यान्सर सम्बन्धी गीत गायौँ मैले अब हजुरहरू इन्टरटेनमेन्ट चलचित्रमा मैले दाल भात तरकारी भन्ने किरण केसीजीले बनाउनु भएको त्यो चलचित्रमा पनि मैले गाएँ अनि प्रथम चाहिँ सङ्गीतमा पनि हजुरले सुन्नुहुन्छ होसियार होसियार चेतन सापकोटाजी होसियार धेरै आशा छ हजुर ल ल ठिक छ थ्याङ्क यू राजेशजी है अब तपाईँ आफ्नो फिल्डमा पनि राम्रो गर्नुभएको छ देशप्रति पनि चिन्ता लिनुभएको छ अहिले भर्खर सोध्नुभयो नि एमसिसी के हुन्छ भनेर पनि सोधिहाल्नु भयो होइन अब एमसिसीको विषयमा चाहिँ वास्तवमा सुरुमा यसलाई जसरी हस्ताक्षर गरियो राम्रोसँग डकुमेन्ट अध्ययन नगरिकन यसका साइड इफेक्टहरू के हुन सक्छन् भन्ने कुराको राम्रो कसैले पनि छलफलै नगरिकन त्यति बेलाको सरकार र मन्त्रीले गएर स्याप्त हस्ताक्षर गरिदिए अब नैतिक रूपले त हामी पनि फँसेका छौँ तपाईँलाई फ्रेङ्कली भन्दाखेरि किनभने बाबुराम भट्टराई प्रधानमन्त्री भएको त मैले हाम्रो पार्टीको तर्फबाट बनाएको बाबुरामलाई उनले हामीसँग छलफल नगरिकन गरे भनेर फेरि त्यो बेला पार्टीको अध्यक्षको नाताले मैले नैतिक रूपले त फेरि जिम्मेवारी त लिनुपर्ने हुन्छ एउटा अलिकति हामी त्यहाँ कहीँ न कहीँ थोरै मोरल्ली फँसेको हो तर अहिले हामीले फेरि विरोध गरिरहेका छौँ किन त कुन ग्राउन्डमा भन्दा पहिला चाहिँ सहमति हुँदा त्यो चाहिँ पार्लियामेन्टमा लडेर अनुमोदन गर्ने कुरा थिएन दुईवटा सरकार र चाहिँ उसको बिचमा सहमति भयो चाहिँ कार्यान्वयन गर्ने जो अरूहरू गर्ने गरिन्छ नि त्यस्ता सयौँ सयौँ अनुमोदनहरू के अरे उहरू चाहिँ आर्थिक सहयोगहरू त्यस्तै थियो यो तर पछि केपी ओली नेतृत्वको सरकार बनेको बेलामा प्रदीप यो 76 सालमा 76 नेकपा भएपछि केपी ओली र युवराज खतिवडा मुख्य रूपमा अर्थमन्त्री युवराज खतिवडा र केपी ओली उहाँहरूले प्रदीप गेवालीलाई चाहिँ वासिङटन पठाएर त्यहाँ के गरे त अब पार्लियामेन्टमा लान पर्ने भन्ने सहमति गरे अब त्यहाँबाट विवाद सुरु भयो अनि हामीले म पनि अध्यक्ष त्यो नेकपाको अध्यक्ष नि भइयो नि त केपी र म दुईवटा अनि म अध्यक्ष भएर पहिलोचोटि मैले बैठक चलाएको बेलामा यो विषयमा छलफल भएर हामीले आलोचना गऱ्यौँ केपीको पनि अर्थमन्त्रीको पनि परराष्ट्रमन्त्री गलत भयो यसलाई पार्लियामेन्टमा लाने बनाउनु पनि गलत छ र यो सम्झौता आफैमा गलत छ यो नेपालको राष्ट्रिय हितको अनुकूल छैन यो पैसा दिने मान्छेले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने होइन नि सिद्धियाँ दिनले त दियो सिद्धियो नि दान दिए जस्तो दिएपछि त लिनेले जसरी खर्च गर्न पर्छ त्यसरी खर्च गर्न पाउनुपर्ने यो चाहिँ गर्नुपर्ने त्यो चाहिँ गर्न नहुने यो नियम मान्नुपर्ने त्यो मान्नु नहुने भन्ने खालको कुरा आएपछि हामीले त्यसको विरोध गरिएको हो अब हिजो अहिले अब केमा जानुहुन्छ अब चाहिँ अब आज हाम्रो बैठक छ 5 बजे गठबन्धनको बैठक छ त्यो बैठकबाट हाम्रो पहिलो त प्राथमिकता यो गठबन्धन नटुटाउँ यो पनि धेरै ठुलो दुःखले बनेको हो त्यहाँ यो एमसिसीलाई अब हामी चुनावमा प्रवेश गरिसक्यो यो देश चाहिँ अब एक वर्ष करिब चुनावी चुनावमा बित्छ चुनावभरि यस्तो विवादतिर हामी चाहिँ बहस गर्न सक्दैनौँ एक वर्षपछि जे गरौँला गरौँला भनेर अमेरिकालाई सबैले भनौँ र होल्ड गरिदिउँ एक वर्ष हामी रिजेक्ट पनि भन्दैनौँ भन्ने त्यसमा सहमति बनाउने त्यो भयो भने चाहिँ एउटा हल भयो अब त्यो भएन भने चाहिँ के हुन्छ भने टेबल हुन्छ पक्ष र विपक्षमा भोट हुन्छ बहुमतले जे गर्छ त्यही हुन्छ लास्टमा त्यही हुन्छ अब हामी चाहिँ विपक्षमा हुन्छ पक्षमा जति बेला टेबल गएर भोटिङमा जान्छ त्यति बेला हाम्रो चाहिँ मत चाहिँ विपक्षमा जान्छ यति कुरा मिलेन भने
आज गठबन्धनमा कुरा मिल्यो भने त मिले अनुसार जान्छ, मिल्ने भनेको फेरि खालि रोक्नको लागि मात्रै मिल्न सक्छ, हामी लिन सक्छौँ सहयोग हो, त्यो अहिले रोकेर पछि उ गर्नेमा मात्रै हुनसक्छ, चाहिँ होइन भने भोटिङ हुन्छ तपाईँको सरकारबाट पनि, अब सहमति भयो त्यसमा पनि ल भोटिङ गर्ने, तर चाहिँ सरकार नछोड्ने भन्ने भरे सहमति भयो भने सरकार छोडिँदैन, भएन भने सरकार छोडिन्छ, त्यस्तो हुन्छ। खैर अब यो हाम्रो इन्ट्रेस्ट लिएर चाहिँ तपाईँले राख्नु धन्यवाद है तपाईँलाई, हामी बल गर्दैछौँ सकेसम्म यसलाई चाहिँ एउटा देश विभाजित नहुने, देश भनेको मानसिकता क्या, जनता विभाजित, समाज विभाजित, पार्टी विभाजित, हामीले यो शान्ति सम्झौता र संविधान सभाबाट सबैलाई ठाउँमा ल्याइयो, फेरि एमसिसीले गर्दा कोही कता कोही कता होला कि भन्ने चिन्ता त मलाई छ, सकेसम्म नहोस् भन्नेतिर बल हुन्छ लाग्छ समय। अध्यक्षज्यू हजुरलाई एउटा प्रश्न, जस्तो हाम्रो राजेश पायल राई राइज किङज्यूको कति गीत सङ्गीतहरू सुन्नु भएको छ, कस्तो लाग्छ? म सुन्छु, उहाँ चाहिँ सेलिब्रिटी हुनुभयो है, मेरो परिवारमा सबैले कुरा गरिराख्ने हुन्छ राजेशजीको, त्यहाँ मैले अब यति नै भनेर सङ्ख्या त गरेर राखेको छैन, हजुर मैले भेटेसम्म सुन्छु उहाँको, चाहिँ मौको पाएसम्म उहाँको सुन्छु र इन्जोय गर्छु म, उहाँ अलिकति अर्कै खालको हुनुहुन्छ, अरूको जो ट्रेडिसनल चाहिँ भन्नु, उहाँ अलि डाइनामिक अलि युनिक हुन्छ क्या तपाईँको चाहिँ है, तपाईँको भोइस पनि अब आफ्नै खालको चाहिँ डेभलप भयो, तपाईँले कुनै क्लासिकल अध्ययन गरेर भन्दा पनि आफ्नै मेहनतले गर्नुभएको छ, त्यो पनि मलाई बडो राम्रो पनि लाग्छ उहाँको, त्यसमाथि उहाँ विचारले पनि अलि चाहिँ परिवर्तनको पक्षमा होइन सकारात्मक चाहिँ सबैले सबैको हक अधिकारको पक्षमा बोल्ने पनि गर्नुभयो, त्यसर्थमा उहाँलाई थप मेरो थप भरोसा पनि भएको छ क्या अहिले। हजुरले अघि जस्तो पार्टीले कुनै समय सहयोग गर्नु पऱ्यो भने, सुझाव दिनु पऱ्यो भने हामी तयार छौँ भनेर भन्नुभएको छ, हुन त अहिले उहाँ प्योरली स्वतन्त्र हुनुहुन्छ, तर कुनै दिन राजनीतिमा आउन चाहनु भयो भने तपाईँकै पार्टीमा आउनु पऱ्यो भनेर स्वागत गर्न तपाईँ तम तयार हुनुहुन्छ। होइन अब यो कुरा त के हो भने, हरेक राजनीतिक पार्टीले आफ्नो पार्टीमा सेलिब्रिटीहरू पनि हुन्, कुनै क्षेत्रमा राम्रो प्रगति गरेका मानिसहरू हुन् भनेर चाहन्छ नै। एउटा चरण थियो नि, सायद राजेशजी तपाईँहरूले पनि हेर्नुभयो होला, भर्खर शान्ति सम्झौताबाट आएर 64 सालको चुनावमा हामीले अत्यधिक मत ल्याएपछि र म पहिलो गणतन्त्रको प्रधानमन्त्री भएपछि कलाकारहरू जति सबै माओवादी आउने लहर चल्या थियो, यति धेरै आएको थियो कि त्यति बेला, हो चेतनजी यति धेरै आए, अब कतिपय टिकै कतिपय टिकेनन् फेरि त्यस्तो नि हुन्छ होइन। राष्ट्र राजेशजी जस्तो साथीलाई मैले आउन पऱ्यो पनि म भन्दिनँ, उहाँले स्वतन्त्र निर्णय गर्ने कुरा हो, कलाकारको आफ्नो केही चरित्र विशेषता हुन्छ होइन, त्यो कुनै पार्टीसँग पोलिटिक्ससँग जोडिने नजोडिने कुराको फेरि अलि फरक चरित्र हुन्छ, त्यसो भएर म राजेशजीलाई नै स्वतन्त्र चाहिँ आफ्नो निर्णय गर्ने चाहिँ अधिकार सुम्पिँदै उहाँले त्यस्तो निर्णय गर्नुभयो भने म खुसी हुन्छु, उहाँ राजनीतिमा आउने र माओवादीमै आउने भयो भने त म त खुसी नै हुन्छु नि। होइन, राष्ट्र हकितको राष्ट्र समृद्धिको लागि त हजुरहरूलाई हामीले विश्वास राखेका छौँ, मैले पहिले पनि भनेको छु कि राजनीतिमा आउनु पऱ्यो भने, यदि राष्ट्रले माटोले खोज्छ भने त तपाईँहरू जस्तै क्रान्तिको परिवर्तनको पक्षमा त म हुन, किनभने हामीले देखिरहेको राज्य जो तपाईँहरूको युद्धकाल भयो त्यो युद्धकाल देख्यौँ, त्योभन्दा अगाडि पनि मेरो सन्तानले मेरो पुर्खाहरूले चाहिँ हजुरलाई चिनिहाल्नुहुन्छ, रामेशज्यूहरू मेरो बाजेले बाबु रत्न राई जो उहाँले घरमा पालेर स्कुलको टिचर दिनु भएर राख्नुभएको, रामेशलाई हजुर रामेश हुनुहुन्छ, अहिले सोध्नुहोस् मन्जुलहरू रामेश हो, मेरो घरमा हाम्रो बाजे बाबु रत्नरायज्यूको घरमा बसेर उहाँले टिचिङ गराउनु भएको, पढाउनु भएको चाहिँ पापा त्यति बेलाको पञ्चायतकालीनको भए पनि परिवर्तनको पक्षमा हो, न्याय स्वतन्त्र हो, त्यति बेला त पार्टी नै एउटै थियो, निर्दलीय र बहुदलीय मात्रै, अहिले पनि हामी स्वतन्त्र, म स्वतन्त्र छु, तर जसले राष्ट्रको पक्षमा माटोको पक्षमा बोल्छ, परिवर्तनको पक्षमा विकासको क्रममा बोल्छ, म त्यो त्यसको पार्टी भन्दा पनि हुन्छ, मतलब जसले विकास गर्न चाहन्छ, जसले परिवर्तन लान चाहन्छ, त्यसमा तपाईँको पार्टी हुनसक्छ, अरू पार्टी हुनसक्छ, जसले परिवर्तनको पक्षमा बोल्छ म
खोटामै जान्छु मेरो बुवा मम्मी अहिले त्यति बेला विस्थापित युकेमा जान आज जाँदै हुन्छ फेरि नमस्कार हामी अहिले यहाँ सकिसक्यो भेटघाट भइसक्यो अहिले हामी निस्किने बेलामा छौँ प्रचण्ड निवासमा छौँ हामी हाम्रो राइस किङ दादा प्रचण्ड ज्यूलाई भेटेर निस्किँदै हुनुहुन्छ अब हामी पनि निस्किँदैछौँ फर्किने क्रममा छौँ दाइका चाहिँ सहयोगी भाइहरू कलाकारहरू बडीगार्ड म्यानेजर सबै प्रचण्डज्यू एकदमै खुसी हुनुभयो उहाँलाई भेटेर हामी पनि एकदमै खुसी भयौँ